हामी चाहिँ चिडियाखानाको यो भरौना छौँ अहिले चाहिँ हैन चिडियाखाना यो चाहिँ बदेल है बदेल भने हैन चाहिँ बदेल पहिला बाघ हेरेर आउनु त टोलीहरू बाघतिर लागिरहेछ अब फुराखानीको त ताती छ है म यता चाहिँ बाघ हेर्नु म यता छु अरे बाघतिर बाघ हेर्न गइरहेछ नि केटाहरू अब चाहिँ हाम्रो टोली चाहिँ होइन बाघ छ नानी बाघ बाँदर मङ्की खै मङ्की प्लिज डोन्ट टच द मङ्की अरे डोन्ट फिड द मङ्की रे अरे यो चाहिँ बाँदर है बाँदर हेलो मङ्की यता अर्को छ सेतो बाँदर अरे यो सेतो बाँदर भन्छ यसलाई बाघ चाहिँ यता छ बाघ सुतिरहेछ टाइगर हेर्नु त बाबा टाइगर मुन्नु अहिले घाममा सुत्छन् के टाइगर बाघ चाहिँ सुतिरहेछ यो चाहिँ सेतो बाँदर अरे गुनो भन्छ यसलाई सेतो बाँदर यता पनि छ अर्को ल आम्मामा कति ठुलो लास्ट ठुलो छ अरे त हामी त लागिरहेछौँ बानी आऊ हामी चाहिँ लागिरहेछौँ भन्दै हामी कहाँ छौँ रे भन्दै त कहाँ छौँ जूमा छौँ जूमा कहाँ छौँ हामी भनिदिनु त आज कहाँ हो यो कहाँ हो भने चिडियाखाना भन्नु यो पारामा हाम्रो ग्याङ चाहिँ लागिरहेछ अहिले चाहिँ चिडियाखानामा दाइ कस्तो लागिरहेको जाँदा घुम्न के छ एकदम ठिक छ त्यो चाहिँ के जल गएन रहेछ यहाँ पनि ए यो सारे हो यहाँ थियो पहिला त्यो यहाँ सारेको छ है अहिले यो चाहिँ यो गएन प्योर गएन यो चाहिँ गएन है यो चाहिँ प्योर गएन अरे ल अब फेरि ओ सरी यो चाहिँ गैँडा तपाईँको चाहिँ गैँडा अरे यो पुरा हिँडिरहेको छ गैँडा चाहिँ अहिले होइन पाखा गैँडा यसलाई कस्तो मुख हेर्नु गैँडा मुख आम्मामामा
गैँडा गैँडा त्यही नयाँ कस्तो खाइरहेछ आम्मा यो चाहिँ यो पोखरी चाहिँ छ यता एउटा तपाईँको चाहिँ यो घुम्नेको धेरै भिड छ आज शनिबारको दिन भएर पनि होला सायद होइन एकदमै मान्छेहरूको भिड लागिरहेको छ आज घुम्नेको चाहिँ ठुलीमै हराउने चिन्ता छ ठुलो बाबुलाई आज यो चाहिँ यो हेर्नुहोस् पोखरी एकदम राम्रो छ बोट पनि हुन्छ यो उ गर्ने हो कि त्यो हाम्रो भान्जी के हेरिरहेको छिन् त्यहाँ पर दुई आमा छोरी के गरिरहेको छिन् तिनीहरू होइन अब चाहिँ हात्तीको पालो यहाँ भनेको भर भेट बाँदर भनेको कस्तो रहेछ फेरि यो बाँदरी बाँदर अरे खास बाँदरी हो चिम्पान्जी भन्छ कि हाल्यो कस्तो झुलिरहेको छ ल्याएर चिम्पान्जी चाहिँ होइन चिम्पान्जी हो यो चाहिँ चिम्पान्जी हेर्ने मान्छेहरू कति छ एकदमै धेरै मान्छेहरू अर्ना अरे वन भैँसी भन्छ वन भैँसीहरू होइन अर्ना हो यो चाहिँ अर्ना यो पारामा हामी चाहिँ होइन भालु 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 हो यो आम्मा तान्दै चाहिँ मान्छेले त भालु उसको हो यो देख न बाँदर अर्कै बाँदर रातो बाँदर यो पारामा यो पटास बाँदरहरू भित्र जानु पाइँदैन भालु रे यो चाहिँ कमन लियोबाट चितुवा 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 यो चाहिँ उता यहाँ बिचमा हेर्न उता चितुवा सानो भएको
उतापट्टि पर्दै अलि तल यो चाहिँ हिमालयन प्लाम सिभेट भन्छ कि प्राकृतिक प्रसे सदाबहार जङ्गली अरे के हो यो 3 देखि 6 किलोग्राम यो की बेटो टोली घुमिरहेछ आज चाहिँ एकदमै यो चाहिँ दुम्सी कहाँ छ दुलोभित्र होला नि यो के हो दाइ यो पारामा हामी चाहिँ आज होइन दाइ भइरहेछ है एकदमै भइरहेछ दाइ हाम्रो चाहिँ घुमघाम आज चिडियाखानाको पानी ल्याएछ न त ल्याएन मान्छे धेरै छ यार शनिबार भएर नि किन हो काठे भालु रहेछ यो पनि यो चाहिँ सुनौलो कालिज अरे सुनौलो कालिज त्यो खाइसी हाम्रो भएको छ न मयूर मयूर नै हो कि यो ऊ के भन्छ त यसलाई मयूर होइन मयूर उता छ अस्ट्रिच अस्ट्रिच हो यो अस्ट्रिच नै रहेछ है अस्ट्रिच एकदमै मान्छेहरू त धेरै छन् आज है शनिबार भएर पनि होला एकदमै धेरै छ मान्छेको चाल चाहिँ आज यो चाहिँ इमु भनेर चाहिँ के हो इमु भने मम्मी के छ रमाइलो भइरहेछ एकदम एकदम ह्याप्पी हो अनि के चाहिँ कहिले जाने हो त घरतिर यही बस्ने हो देखाउँछु तपाईँले म यो चाहिँ तपाईँ चखेवा अरे चखेवा चखेवा हेरिरहेछन् सारस हो सारस यो चाहिँ
यो चाहिँ कालिज सेतो कालिज रहेछ यो चाहिँ सेतो कालिज हेर्नुहोस् सेतो कालिज सिल्भर प्लेजाइन्ट भन्छ प्लेजाइन्ट भँगेरो हो यो भँगेरा अरे ढुकुर यो चाहिँ निगल प्यारोट सेनिगल रहेछ प्यारोट सेनिगल प्यारोट टर्की हो चाहिँ टर्की हुन्छ यो टर्की मुनिया काकातली काकातिल भन्दछ अरे काकातिल यो गिद्ध हो कि है हिमाली गिद्ध रहेछ यो चाहिँ सबै थिएन क्लब अन्तिममा छौँ हामी चाहिँ होइन के छ माग्यो अब हेर्नु औ अन्तिममा कि लगभग हात्ती छ कि छैन अहिले हुनुपर्ने हात्ती त्यो चाहिँ क्यान्टिन रहेछ खाजा खानु लागि एउटा फोटो हानिदिनु न यहाँबाट रोकेर दैन है आउँछ होला मजा खिचिदिनु दामी आउँछ यहाँबाट होला सायद हाम्रो चाहिँ एकदम फोटोसुट चल्यो अब होइन दाइ खिचिराख्नु भएको छ फोटो चाहिँ टक्क लगाएर यहाँबाट यस्तो घुमाएर चाहिँ यसरी खिचिरहनु फोटो चाहिँ मुसु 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 मुसु